भारतीय क्षेत्रबाट दलालहरू मार्फत नेपाल भित्र्याउने सेतो अण्डा नियन्त्रण गर्न स्थानीय प्रशासनले चासो नदेखाएको गुनासो कुखुरा पालक तथा अण्डा उत्पादन किसानहरूको छ। भारतीय क्षेत्रबाट खुल्लम खुल्ला सेतो अण्डा नेपाल ल्याइएकोमा नियन्त्रण गर्न प्रशासनलाई अनुरोध गर्दा पनि कुनै प्रयास नगरेको किसानहरू बताउँछन्। कर समेत छलेर ल्याइने सेतो अण्डासँग नेपाली रातो अण्डाले प्रतिस्पर्धा गर्न नसक्दा स्वदेशी लगानी संकटमा पर्ने नेपाल अण्डा उत्पादक संघका अध्यक्ष शिवराम केसीको भनाइ छ। सरकारले चाहिँ अब यत्रो चाहिँ बर्ड फ्लूले आउटब्रेक भएर न सरकारले एउटा उचित क्षतिपूर्तिको स्थिति पनि दिन सक्दैन, अनि त्यहाँबाट जुन किसिमको चाहिँ खुल्ला बोर्डरको कारणले उताबाट चाहिँ त्यस्तो किसिमको चाहिँ चिजवस्तु भित्रिएर हाम्रो व्यवसायलाई चाहिँ सधैँ धराशायी बनाएको अवस्था छ। जुन आज नवलपरासीमा सबै ठाउँमा सेतो अण्डाहरू देख्दा चाहिँ सरकारको तर्फबाट अथवा जिल्ला पशुका कार्यालयले पनि त्यति चासो दिएको जस्तो पनि लागेन र सम्पूर्ण कुराहरू त्यहाँको चाहिँ सिडिओ साहबदेखि लिएर चाहिँ त्यहाँको दुइटै प्रहरीका चाहिँ प्रमुखजीहरूलाई एसपी साहबहरूलाई चाहिँ हामी त्यो विषयमा जानकारी पनि गराएका थियौँ, तर त्यो अनुसारको यहाँ केही कुराहरू पनि अगाडि बढाए देखिन। नवलपरासीका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णश्याम बुढाथोकीले भने केही मात्रामा सेतो अण्डा ल्याइएको सूचना आएकाले अब नियन्त्रण गरिने बताउनुभयो। खुल्ला सीमाका कारण नियन्त्रणमा समस्या भएको उहाँको भनाइ छ। पर्यटक समातिको अवस्थामा त्यहाँ सोद्धाखेरि व्यक्तिले त भयो भने झुवामा चाहिँ नि लिएर आउँछ, त्यस्तो एउटा व्यक्ति चाहिँ कहिले एकपटकको चार झुवासम्म ल्याउन सक्छ। त्यो चार झुवा ल्यायो त त्यो एउटै व्यक्तिले पाँच छ पटक ओर्डर गऱ्यो भने त एउटा गाडी त्यसमा भरिदिएछ। त्यस्तो त्यो अन्डाको कुरा पनि त्यही नै हो, ल्याउन सक्ने सम्भावना चाहिँ रहन्छ। अब त्यो त प्रहरी जहाँ देख्छ त्यो समातिको कुरा आयो होइन, प्रहरीले नदिएको ठाउँमा त अब कसरी थाहा हुने कुरा हुन्छ, थाहा हुने कुरा। गैर कानुनी रूपमा भित्रिएका यस्ता वस्तुबाट बर्ड फ्लू जस्ता रोग समेत नेपालका कुखुरामा सर्ने गरेका छन्। नियन्त्रणमा ध्यान नदिँदा नेपालका लाखौं कुखुरा नष्ट गर्नुपर्ने अवस्था आउने र त्यसले अरबौंको लगानी डुब्ने चिन्ता कृषकको छ। रोग लागेर उपचार खोज्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमत्ता हुने भएकाले नेपालमा भर्खरै आत्मनिर्भर हुन लागेको कुखुरा तथा अण्डा उत्पादन क्षेत्रको विकास र संरक्षणमा सरकारवाला निकायको ध्यान जानु जरुरी छ। स्थलगत भ्रमणबाट फर्किएका सहकर्मी राजन कार्कीको सहयोगमा जिल्ला ब्युरो काठमाडौँ।